हजुर नमस्कार दर्शकगण, यहाँहरूलाई हार्दिक स्वागत छ मेरो यस युट्युब च्यानलमा। आज हजुरलाई म एउटा एप्सको बारेमा लिएर भिडियो उपस्थित भएको छु, जुन एप्सले हजुरलाई एकदम उचित मूल्याङ्कन दिनेछ भन्ने आशा लिएको छु। भिडियो अन्तसम्म हेर्नुहोस् अनि मेरो भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् अनि राम्रो लाग्छ सेयर पनि गर्नुहोस् भन्न चाहन्छु। जुन एप्स छ हजुरलाई एकदम राम्रो हुनेछ। अथवा हजुर कुनै पनि ठाउँहरू, कुनै पनि सिनहरू, कुनै पनि पार्कहरूमा राम्रो रमणीय ठाउँमा गएर फोटो खिच्न चाहनुहुन्छ, अथवा त्यो फोटोदेखि धेरै टाढा हुनुहुन्छ भने त्यो एप्सबाट हजुरलाई एकदम राम्रो जोइनिङ गर्न मिल्नेछ। जुन हजुरले जुनै ठाउँमा गएर त्यही ठाउँमा गएर खिचेको जस्तो फोटो निकाल्न चाहनुहुन्छ भने हजुरले यो एप्स प्रयोग गर्न सक्नुहुन्छ। भिडियो अन्तसम्म हेर्नुहोस् कसरी डाउनलोड गर्ने अनि गएर कुन एप्स डाउनलोड गर्ने अनि कसरी एडिटिङ गर्ने मैले हजुरलाई A to Z सिकाउने छु। भिडियो अन्तसम्म हेर्नुहोस्, कस्तो लाग्छ सुझावहरू कमेन्ट गर्नुहोला। त्यसपछि सब्सक्राइब गर्नुहोला मेरो भिडियोलाई। आउनुहोस् भिडियोतर्फ लागौँ, राम्रोसँग ध्यान दिएर हेर्नुहोस्, म हजुरलाई सिकाउने छु। हजुर दर्शक सक्नुहुन्छ मेरो डिस्प्लेमा आएको छु म। हजुरहरूसँग एन्ड्रोइड फोन छ भने प्ले स्टोर तथा एप्पल फोन छ भने एप स्टोरमा जानुपर्ने हुन्छ। म एप स्टोरमा जान्छु, हजुर प्ले स्टोर तथा एप स्टोर युज गर्न सक्नुहुन्छ। यो एप्स दुवै फोनमा काम लाग्नेछ। हजुरले ध्यान दिएर हेर्नुहोस्, प्ले स्टोर तथा एप स्टोर। हजुर प्ले स्टोर तथा एप स्टोर टच गर्नुहोस् अनि हजुरले टच गरिसकेपछि हजुरले यहाँ सर्च बारमा क्लिक गर्नुपर्ने हुन्छ। अनि सर्च बारमा क्लिक गरिसकेपछि हजुरले देख्न सक्नुहुन्छ MAKRON मकरुन। हजुरले मकरुन एप्स सर्च गरिसकेपछि हजुरले यहाँ देख्नुहुन्छ मकरुन एप्स मेरो अलरेडी डाउनलोड भएकाले ओपन लेखेको छ। हजुर डाउनलोड गर्नुहोस्, त्यसपछि ओपनमा क्लिक गर्नुहोस्। हजुर जब ओपन गर्नुहुन्छ त्यसपछि हजुरले यहाँ माथि सुरुमा देख्नुहुन्छ तीनटा इन्टरफेस, हजुरले थ्री डट देख्नुहुन्छ। थ्री डटमा क्लिक गर्नुहोस् अनि थ्री डटमा क्लिक गरिसकेपछि हजुरले चाहिँ यहाँ फेसबुक, ट्विटर र इन्स्टाग्राममा पनि यो यसैबाट युज गर्न सक्नुहुन्छ। तर म यसबाट केही पनि युज गर्न चाहिनँ, म यसलाई ब्याक गर्छु। हजुरले माथि देख्नुहुन्छ कालो चिन्हमा एरो चिन्ह, यसमा क्लिक गर्नुहोस् अनि क्लिक गरिसकेपछि हजुरले फेरि सुरुमा आउनुहुन्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ हजुरले यहाँ ठुलो अक्षरमा प्लस चिन्ह देख्नुहुन्छ, यसमा प्लसमा क्लिक गर्नुहोस्। जब प्लसमा क्लिक गर्नुहुन्छ त्यसपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ हजुरले कुन फोटोलाई आफूले कस्तो स्टाइलमा राख्ने, हजुर विन्डोहरू, त्यसपछि कपहरू अनि गएर यो आफ्नो एडिटिङ आफै गर्नको लागि चाहिँ हजुरले जस्तो बादलहरूमा, त्यसपछि गएर पुतलीहरू अनि कस्तो किसिमको राख्न चाहनुहुन्छ हजुरले आफ्नो सोही इच्छा हजुरले गर्न सक्नुहुन्छ। हजुरले गाडीहरूमा अनि त्यसपछि यो ठुल्ठुलो राउन्डिङहरूमा यो गोलो देख्न सक्नुहुन्छ। यसमाहरूमा हजुरले आफ्नो फोटोहरू जोइनिङ गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ। त्यसै गरी यहाँ देख्न सक्नुहुन्छ अनि लभको चिन्हहरू, त्यसै गरी विन्डोहरू देख्न सक्नुहुन्छ। ठुल्ठुलो ग्लासहरूमा हजुरको तस्बिर राखेको जस्तो गर्न चाहनुहुन्छ भने त्यो पनि गराउन सक्नुहुन्छ। हजुर देख्न सक्नुहुन्छ आफ्नो सादा फोटो निकाल्न चाहनुहुन्छ अरे, अथवा हजुर बादलहरूमा आकाशमा फोटो खिचेको जस्तो, आकाशमा भएको जस्तो गराउन चाहनुहुन्छ त्यो पनि गराउन सक्नुहुन्छ हजुरले आफ्नो कलर अनुसार। त्यसपछि गएर हजुरले पत्र पत्रिका गर्न सक्नुहुन्छ, पत्र पत्रिकाहरू। त्यसपछि गएर गाडीको ग्लास देख्न सक्नुहुन्छ, गाडीको ग्लासहरूमा, एल्बमको चिन्हहरूमा हजुरले कस्तो किसिमको राख्न चाहनुहुन्छ। हजुर देख्न सक्नुहुन्छ गिलासहरू हो, गिलासमा पनि हजुरले राख्न सक्नुहुन्छ। म हजुरलाई बिस्तारै देखाउँछु, हजुर लास्टसम्म हेर्नुहोला। अनि त्यसै गरी हजुरले देख्न सक्नुहुन्छ यहाँ धेरै चिज। अनि तपाईँ यस्तो हजुरले भित्तामा आफ्नो फोटो छ अरूले हेरेको जस्तो, भित्तामा ठुलो फ्रेममा हजुरको फोटो छ र अरू कसै मान्छेले हेरिरहेको जस्तो गराउन चाहन्छ हजुर त्यो पनि गर्न सक्नुहुन्छ। यस्तो किसिमको फोटो गराउन सक्नुहुन्छ। त्यसै गरी ठुल्ठुला पार्कहरूमा, राम्रो रमणीय ठाउँहरूमा हजुरले आफ्नो फोटोलाई जोइन गर्न सक्नुहुन्छ। यहाँ हर किसिमको चिजहरू छ, हेर्न सक्नुहुन्छ। यहाँ धेरै अप्सनहरू छन्, ठुल्ठुलो धेरै अप्सनहरू छन्, हजुरले त्यो गर्न सक्नुहुन्छ। अब म हजुरलाई देखाउन गइरहेको छु। यसको लागि हजुरले पहिला आफ्नो फोटो चुज गर्नुपर्ने हुन्छ। जब हजुरले आफ्नो फोटो चुज गर्नुहोस् त्यसैले हजुरले यहाँ माथि हुन्छ अल फोटोमा क्लिक गर्नुहोस्। अल फोटोमा क्लिक गरेपछि आफ्नो फोटो खुल्छ। तपाईँ म आफ्नो फोटो चुज गर्दैछु, एउटा फोटो चुज गर्दैछु, हजुरले ध्यान दिनुहोस्। हजुर म यो फोटो चुज गर्दैछु। हजुर मैले यो फोटो चुज गरेर हजुरले यहाँ देख्न सक्नुहुन्छ। यहाँ हजुरले देख्नुहुन्छ पर्सनल 1, पर्सनल 2। यहाँ हजुरहरूसँग दुईजनाको फोटो छ भने पर्सन 2 लेख्छ, हजुर एक्लै हुनुहुन्छ भने पर्सन 1 लेख्छ अनि त्यसरी अल पनि लेखिएको हुन्छ। हजुरले यहाँ देख्न सक्नुहुन्छ म पर्सन 1 यसमा क्लिक गर्न चाहन्छु। अब हजुरहरूले यहाँ यसबाट हजुरले आफ्नो फोटो हटाउन चाहनुहुन्छ, यो फोटो हटाउन सक्नुहुन्छ। देख्नुहुन्छ तपाईँको खिचेको ठाउँबाट फोटो हटिसकेको छ, यो फोटो खिचेको ठाउँबाट हटिसकेको छ।
हजुर मेरो यो फोटो पहिला यहाँ थियो यतिको यसरी थियो, अहिले यो जता पनि राख्न सक्छु मैले, हेर्नुहोस्। अथवा यसलाई यो फोटो हटाएर यो सिर्फ पछाडिको सिन मात्र पनि राख्न सक्नुहुन्छ। त्यसको लागि हजुरले यहाँ माथि देख्नुहुन्छ यो सिरानमा सुरुमा देख्नुहुन्छ त इन्टु, हजुर इन्टु देख्नुहुन्छ, इन्टु गर्नुभयो हजुर आफ्नो फोटो हट्छ र प्लस गर्नुभयो भने अर्को थपिन्छ, यो देख्न सक्नुहुन्छ। अब त्यसै गरी हजुरलाई म देखाउन गइरहेको छु। अब यसलाई साइड गर्नुपर्ने हुन्छ। हजुरले यो पछाडिकोलाई साइड गर्नुको लागि यहाँ माथि देख्नुहुन्छ इन्टु चिन्ह, यसमा क्लिक गर्नुभयो भने तपाईँको यो आफ्नो फोटो नै हट्यो, देख्नुभयो। यो फोटो हटिसकेपछि हजुरले अब तपाईँको आफ्नो चोइस अनुसार हजुरले आफ्नो एडिटिङ गर्न सक्नुहुन्छ। यसरी यहाँ यस्तो गराएर यहाँ ल्याउनु भयो भने अब हजुरले यहाँ हेर्न सक्नुहुन्छ। अब हजुरलाई देखाउन गइरहेको छु म। अब यहाँ देख्नुहोस्, हजुरले यहाँ कुनै यो कलर चुज गरेर यस्तोमा राख्न चाहन्छ, यो राख्न चाहन्छ, म यस्तो गर्दैछु, देख्नुहोस् हजुर मेरो पछाडि यो भयो, यो यसरी राख्न सक्नुहुन्छ हजुरले। अनि त्यसै गरी हजुरले यहाँ देख्न सक्नुहुन्छ, अब यहाँ म बादलमा राख्दैछु, हजुर यो मलाई पछाडिको फोटो डिस्टर्ब गरिरहेको छ, यसलाई क्यान्सल गर्छु। यहाँ देख्न सक्नुहुन्छ हजुरले बादलहरूमा आफ्नो फोटो पनि आइसकेको छ। यस्तै गरी हजुरले जस्तो यहाँ देख्नुहुन्छ पार्किङहरू, यहाँ देख्नुहोस् पार्किङहरू अथवा खेल मैदान भयो। म अथवा हजुरलाई म रोडमा देखाउँदैछु, सरी यहाँ देख्न सक्नुहुन्छ रोडमा, हजुर यो रोडमा मेरो फोटो आइसकेको छ, हजुर ध्यान दिएर हेर्नु, देख्नुहुन्छ यो मेरो रोडमा फोटो आइसकेको छ। यसै गरी हजुरले पनि गराएर आफूले आफ्नो चोइस अनुसार हजुरले आफ्नो चोइस अनुसार स्थानमा हजुरले देख्न सक्नुहुन्छ फुलहरूमा, त्यसै गरी पार्कहरूमा, पार्किङहरूमा सिनहरू देख्नुहुन्छ, सिनहरूमा आफ्नो फोटो राख्न सक्नुहुन्छ, आफ्नो चोइस अनुसार देख्न सक्नुहुन्छ। धेरै चिज छ यसमा। हजुरलाई म एउटा विन्डोमा राख्दैछु, सरी ऱ्याम्बोमा, देख्न सक्नुहुन्छ यहाँ ऱ्याम्बोमा मेरो फोटो आइसकेको छ। यस्तो गरी म हजुरलाई एउटा के देखाउँदैछु भने हजुरले यहाँ देख्न सक्नुहुन्छ यो साइडमा चाहिँ यो आइरहेको छ। किन आइरहेको छ भन्दाखेरि यो मेरो पछाडिको फोटो प्रसङ्गमान गर्नु यसलाई गरिएन, त्यसैले यसमा आइरहेको छ। यसलाई ब्याक गर्नको लागि हजुर फेरि पनि अथवा हजुरले यो यहाँ तल सुरुमा देख्नुहुन्छ इन्टु चिन्ह, लास्टमा सुरु हेर्नुहोस् इन्टु चिन्ह, यसमा क्लिक गर्नुभयो भने यो सबै हट्छ र यसमा हजुरले देख्न सक्नुहुन्छ। अब यसपछि हजुरले यहाँ यो हटाउनु पर्ने हुन्छ, यो हट्यो, अनि त्यसै गरी यो पनि हट्यो। अब यो यस्तो आयो। अब देख्न सक्नुहुन्छ मेरो फोटोमा यो पछि आउँदैन। अब यहाँ हजुरलाई म देखाउन गइरहेको छु फेरि सिटी भनेको सिटीमा गएर म यो फोटो राख्दैछु, देख्न सक्नुहुन्छ। देख्नुहोस् मलाई अहिले डिस्टर्ब गरेको फोटो अहिले हटिसकेको छ। हजुरले त पुरै हटाउनु भयो भने मात्रै यो हट्छ, नै भने हजुरको पछि आइरहेको हुन्छ, देख्न सक्नुहुन्छ। यस्तो गरी हजुरले आफ्नो मोबाइल अनुसार आफ्नो मोबाइलमा एडिटिङ गर्न सक्नुहुन्छ। अथवा हजुरले यो अरू पनि जिआइएफ देख्न सक्नुहुन्छ। यसरी जिआइएफमा गर्नुभयो भने हजुरले चाहिँ भिडियो चलिरहेको हुन्छ, आफ्नो फोटो भिडियो चलेको ठाउँमा आफ्नो फोटो युज भएको हुन्छ र साउन्ड पनि त्यसमा आइरहेको छ। हजुर ध्यान दिएर हेर्नुभयो भने देख्नुहुन्छ, हजुर यसरी गराउन सक्नुहुन्छ। हजुरले यहाँ हेर्न सक्नुहुन्छ धेरै अप्सन छन्, हजुरले धेरै चिज गराउन सक्नुहुन्छ। हेर्नुहोस् आफ्नो इच्छा अनुसार, आफ्नो चोइस अनुसार यहाँ देख्न सक्नुहुन्छ। हेर्नुहोस् हजुरले देख्न सक्नुहुन्छ फेस टु फेस हजुरले आफ्नै मोबाइलबाट त्यही ठाउँमा गएर खिचेको जस्तो फोटो आउँछ। यसरी गर्नुभयो भने हजुरलाई एकदम राम्रो छ यो एप्स। मैले पनि युज गरेकाले हजुरलाई पनि युज गर्नुहोस्, राम्रो छ भन्ने देखाउनको लागि हजुरलाई यो भिडियो बनाएर मैले बनाएको हजुरहरूको लागि। हजुरले पनि ध्यान दिएर हेर्नुहोस् अनि कसैलाई पनि देखाउन चाहन्छ सेयर पनि गर्नुलाई। यहाँ देख्नुहोस् अथवा यो फोटोलाई ठुलो गराएर यसरी ठुलो गराएर राख्न सक्नुहुन्छ, यसरी ठुलो गराएर राख्न सक्नुहुन्छ, सानो गराउन सक्नुहुन्छ। अब यसैमा तपाईँले अरू फोटो पनि जोइन गर्न सक्नुहुन्छ। त्यसको लागि हजुरले देख्न सक्नुहुन्छ। यसको लागि चाहिँ हजुरले यहाँ तल राइट चिन्हमा क्लिक गर्नुपर्ने हुन्छ। म यसलाई हजुरलाई पछि देखाउनेछु। अब हजुरलाई देखाउन गइरहेको छु म पार्क, बगैँचाहरू। हेर्नुहोस् केही पनि डिफरेन्स छैन। हजुरले देख्न सक्नुहुन्छ सेम टु सेम यही गएर खिचेको जस्तो देख्न सक्नुहुन्छ। यसरी बनाउन सकिन्छ, एकदम राम्रो, एकदम गुड एप्स छ।
हजुरले पनि युज गर्नुहोस्, हजुरले पनि बनाउनुहोस् खाली टाइममा, फ्री टाइममा हजुरले गराउन सक्नुहुन्छ। अनि राम्रो राम्रो एप्सहरू राम्रो चिजहरूमा हजुरले जोइनिङ गर्न सक्नुहुन्छ। हजुरले आफ्नै मोबाइलमा खिचेका सिनहरू, आफ्नै मोबाइलमा खिचेका फोटोहरू अथवा ग्रुप साथीहरूकोमा पनि हजुरले यस्तै जोइन गर्न सक्नुहुन्छ। सेम सिस्टम एउटै छ, हजुरले यसैमा यही सिनमा पनि गराउन सक्नुहुन्छ र आफ्नो सिनमा पनि गराउन सक्नुहुन्छ। त्यसको लागि म हजुरलाई देखाउन गइरहेको छु, देखाउने छु। हजुरले ध्यान दिएर लास्टसम्म हेर्नु होला। अब यसै गरिसकेपछि यो मेरो यस्तरी गरिसकेपछि हजुरले यो गरिसकेपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ तल राइट चिन्ह, यसमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँको फोटो सेभ भयो, देख्न सक्नुहुन्छ। यसरी मेरो फोटो सेभ भइसकेपछि अब हजुरले यसैमा पनि मानौँ अरू कसैको फोटो जोइन गर्न चाहनुहुन्छ, हजुरले यहाँ देख्न सक्नुहुन्छ लास्टमा प्लस चिन्ह, यसमा क्लिक गर्नु यहाँ देख्न सक्नुहुन्छ टेक्स्ट भनेपछि हजुरले यहाँ केही चिज पनि लेख्न सक्नुहुन्छ, आफ्नो मनमा लागेको कुराहरू यसमा लेख्न सक्नुहुन्छ। अनि स्टिकर हजुरले केही चिजहरू स्टिकर जस्तो राख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ स्टिकर जस्तो म यहाँ लभको स्टिकर राख्न चाहन्छु, देख्न सक्नुहुन्छ। हजुर यसरी लभको चिन्हहरू राख्न हजुरले राख्न सक्नुहुन्छ। यहाँ धेरै चिज छन्, फुलहरू त पछाडि भएको के हाल्नु फुल, यहाँ यसरी लभको चिन्ह राख्न सक्नुहुन्छ। तर म यो स्टिकरमा ब्याक गरिदिएँ, मलाई चाहिएन। अब यो चाहिन्न भने हजुरले यहाँ राइट चिन्ह दबाउनुहोस् र राइट चिन्ह जाइसकेपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ। फेरि पनि यस्तै गरी आइसकेको छ मेरो फोटो, हजुरले चोइस अनुसार हजुर जता राख्न सक्नुहुन्छ। र यति गरिसकेपछि हजुरले आफ्नो क्लियर अब यहाँ सबैजना क्यान्सल भयो, त्यो देख्न सक्नुहुन्छ। माथि एक्सपोर्ट रातो अक्षरमा देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। हजुरले यसमा क्लिक गरिसकेपछि यहाँ डोन सेभ भइसकेको छ। हजुरले सिधै यसबाट फेसबुक तथा इन्स्टाग्राममा नि ट्रान्सफर गर्न सक्नुहुन्छ, तर म गर्न चाहिनँ, त्यसैले म डोन गर्दैछु। यहाँ डोन भएको छ मेरो। र अब म हजुरलाई देखाउन गइरहेको छु मेरो आफूले खिचेको फोटोमा कसरी जोइन गर्ने, आफ्नै फोटोमा अथवा आफ्ना साथीहरूको फोटो कसरी हाल्ने। मानौँ मसँग हजुर फेरि पनि हजुर यहाँ अल फोटोमा जानुभयो भने फेरि आउँछ त्यस्तै गरी। म हजुरलाई खोज्दैछु। मानौँ मसँग यो फोटो छ, मैले खिचेको फोटो अथवा मैले अरू कसैसँग लिएको फोटो, र म यो ठाउँमा फोटो आफ्नो खिचेको जस्तो गराउन चाहन्छु। त्यसको लागि के गर्ने त? हजुर देख्न सक्नुहुन्छ फेरि पनि लास्टमा प्लस चिन्ह, यसमा क्लिक गर्नुहोस्। त्यसपछि हजुरको यहाँ 3 स्टेप खुल्छ, यो हजुरलाई અહીં भनिसकेँ। र यसमा लास्टमा देख्नुहुन्छ एल्बममा टच गर्नुहोस्। टच गरिसकेपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ फेरि आफ्नो ग्यालेरी खुल्छ, र ग्यालेरी खुलेपछि आफूले फोटो चुज गर्नुहोस्। र म हजुरलाई फेरि पनि यही फोटो चुज गर्छु, देख्न सक्नुहुन्छ यही फोटो आएको छ। र यसै गरिसकेपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ पर्सन 1 पर्सन 2 अथवा अल। हजुरले यहाँ यो मेरो पर्सन 1 भन्ने मेरो फोटो छ, र पर्सन 2 भन्नु पनि हजुरको यहाँ देख्न सक्नुहुन्छ। यो कुनामा एउटा मान्छेको फोटो आएको छ, त्यसैले यहाँ देखाएको छ। हजुरसँग जति टाढाको मान्छेको फोटो भए पनि यहाँ देखाउँछ, त्यो ध्यान दिनु होला। यहाँ पर्सन 2 लेखेको छ, यो पर्सन 2 मलाई चाहिएन, त्यसैले म पर्सन 1 मात्रै क्लिक गर्न चाहन्छु। पर्सन 1 मा क्लिक गरिसकेपछि यहाँ रेड रातो आउँछ। रातो आइसकेपछि हजुरले राइट गर्नुहोस्। रातोको आइसकेपछि राइट गरेपछि हजुरले आफ्नो एक्लो फोटो आउँछ, देख्न सक्नुहुन्छ। मेरो फोटो यता आइसकेको छ, र हजुरहरूले आफ्नो चोइस अनुसार हजुरले कुन ठाउँमा जोइन गर्ने, हजुरले कुन ठाउँमा राख्ने त्यो आफ्नो चोइसमा राख्न सक्नुहुन्छ, सार्न सक्नुहुन्छ। अनि जुम गरेर राख्न सक्नुहुन्छ, 2 हातले जुम गर्न सक्नुहुन्छ। देख्नुहोस् जुम गरिसकेपछि यसरी राख्नुहुन्छ। र यसैमा हजुरले आफ्ना आफन्तजनहरूको जस्तै आमा बुबा तथा दाजुभाइ दिदीबहिनीहरू अथवा साथीहरूको पनि राख्न सक्नुहुन्छ। त्यसका लागि फेरि पनि हजुरले देख्नुहुन्छ प्लस चिन्ह एल्बममा टच गर्नुहोस्। एल्बममा टच गरेपछि आफ्ना साथीहरूको अथवा आफ्नो आफन्तजनको फोटो आउँछ, तर हजुरले म यहाँ केही पनि गर्न चाहिनँ। हजुरलाई यही सिस्टम हो, सेम सिस्टममा हजुरले क्लिक गर्नुभयो भने चाहिँ त्यही आउँछ। हजुरले देख्न सक्नुहुन्छ हे म यसरी माथि इटिम देखाएँ नि, यो ब्याक हुन्छ। यसरी हजुरले गर्न सक्नुहुन्छ। देख्नुहोस् सिस्टम एकदम सजिलो छ, एकदम राम्रो छ। हजुरले र यति गरिसकेपछि हजुरले एक्सपोर्टमा क्लिक गर्नुहोस्। हजुर एक्सपोर्टमा क्लिक मेरो सेभ टु एल्बम बनिसकेको छ। यहाँ हजुरले देख्नुहुन्छ इन्स्टाग्राम फेसबुक तथा दुवैमा हजुरले सेयर गर्न सक्नुहुन्छ, ट्रान्सफर गर्न सक्नुहुन्छ। त्यसको लागि म गर्न छैन। र यहाँ डोनमा क्लिक गर्नुहोस्। डोनमा क्लिक गरेपछि हजुरको एल्बममा गएर फोटो बसिया हुन्छ। हजुर मेरो यहाँ एल्बम फोटो आइसकेको छ। साथीहरू हजुरले पनि यस्तै गर्न चाहन्छ भने गर्न सक्नुहुन्छ।
र मेरो भिडियो कस्तो लाग्छ सुझाव सल्लाहहरू कमेन्ट गर्नुहोस्, त्यसपछि लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, अनि साथीहरूलाई देखाउन चाहन्छ सेयर पनि गर्नुहोस् र मेरो भिडियोलाई मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् भन्न चाहन्छु। र हजुरहरूले माया गर्दै जानु होला। म अरू भिडियो पनि हजुरलाई दुवै फोनमा काम लाग्ने एप्सहरू अथवा एन्ड्रोइडमा एप्पलमा काम लाग्ने एप्सहरू म लिएर उपस्थित हुनेछु। मेरो भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् भन्न चाहन्छु। हस्, हजुरलाई म देखाउन गइरहेको छु। अब यहाँ चाहिँ तपाईँको जुन फोटो बनाउनु हो त्यो फोटोलाई मैले ग्यालरीमा देखाउँछु। हजुर देख्न सक्नुहुन्छ मेरो डिस्प्लेमा आएको छु र डिस्प्लेमा मेरो फोटो छ। फोटोमा क्लिक गर्नुहोस्। फोटोमा क्लिक गरेपछि आफ्नो ग्यालेरी तथा फोटो क्लिक गर्नुभयो भने हजुरले भर्खर बनाएका फोटो देख्न सक्नुहुन्छ। मैले भर्खर बनाएको फोटो यही हो, हजुरले देख्न सक्नुहुन्छ। जुम गरेर हेर्नुहोस्, A to Z हजुरले आफैले खिचेको ठाउँमा गएर खिचे जस्तो फोटो आएको छ। त्यसमा दुई दिक्कत छैन। हजुरले देख्न सक्नुहुन्छ यो मैले त्यो सिनमा बनाएको हो, त्यो मोबाइलकै एप्सकै सिनमा बनाएको। यो पनि हेर्नुहोस्, A to Z केही डिफ्रेन्स छैन। यस्तै गरेर हजुरले पनि गराउन सक्नुहुन्छ। र मेरो भिडियो लास्टसम्म हेर्नुभयो धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि मेरो भिडियो सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनुहोस्, सुझाव सल्लाहहरू कमेन्ट गरिदिनुहोस् भन्न चाहन्छु। हस्, धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला।